कृष्ण सर अलि पछाडि गोले भयो नि वेल नाइस नाइस आमा बच्चा टिम हाम्रो आएन म्यानेजरलाई पठाएको त्यो त अर्को गेम खेल्न पठाए गएछ यार लक्ष्मीपुर म्यानेजर मैले के भने झन् लारपुर हाम पनि आउला उहाँ कुरा मिलाइ राख अरे उता बसेका कहाँ कहाँ टिम हुनुहुन्छ ओ सर यति नानीहरूलाई खेल्छ कति कति भयो पाँच छट भएन र यार ए ठुला ठुलावालाको सानो रहेछ कि मलाई यिनीहरूको सर अहिले तिमीहरूको जस्तै भयो अस्ति मापा जस्तै राम्रो गेम भइरह हेरौँ न सबैले ध्यान दिएर पेनल्टी सुट आउट त्यस्तो हेरो हेरो अब घाम जस्तो राम्रो हुन्छ होला हिजो पनि खिचिदियौँ केटाहरूले हेर्छन् देश विदेशबाट अहिले पठाइदिनुपर्छ त सडै सट बराबर भयो तिन तिन भयो
जानु कैप्टन जानु त कैप्टन जानु कैप्टन जानु आस भरोसा है आस भरोसा बल राखे अनि दादा सबै भाइ एक्सप्रेस डुक डुक हैन यस्तो छ हैन यस्तो छ डुक त्यस्तै हान्ने भने हो कि त मैले दिपक भाइले यस्तो चाहिँ रोक्छ है रोकिहाल्छ दिपक भाइले सौगात सौ रोकिहाल्छ नै तर पावर सर्ट भयो त अन्त लास्ट टेन्सन गेम हो नि होइन यतिखेर तिन्दैले हान्नु पर्यो त हान्नु पर्यो नि म त उयो ल दाइले जानु देखि वेल ट्राई ल के गर्नु त्यो टिमलाई बधाई छ बधाई छ 1500 हामीलाई आले भा हामी जित्दै थियौँ पानीमा गएर बधाई छ 1200 पानीमा गएको भए यो भएको चौधरी